पानी हाल त अब चाहिँ भयो यो अझै गएको छैन गाईमा त अब चाहिँ यता यता वर्ष दिनको मेला चैते दसैँमा एक राउन्ड हान न टुङ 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 ढिस सुन्नेले सुन्ला के नै भन्ला लेखेको कर्म मात्रै होला ए हो पनि बोलाको मैले आज दसैँको अन्तिम दिन एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म टुङ्नाको धुनमा डाँडा पारी जुनमा वनचरी उड्यो छोडेर नै छोडेर के भन्ने हाम्रो समय 10 महिनाको कमाइ हाम्रो झुक्को पानी मिठो धाराको पानी कान्छिन बोकेको कम्मरमा भुलेको छैन त्यो मुठो पानी आज यो उमेरमा धर्म कर्म गोजीमा राखी एउटा बेच्छन् पैसाकै लागि हाम्रो टोपी उडिहाल्छु अहिले तिमीहरूको लागि पो ब्रेकिङ उठेको यति लाइन लाइन हान्नु ल नगर कमेडी भनेको होइन त त्यही बर्खा भाइरल होइन भक्ति गर्नु भन ल डाँडैमा मेला लागेछ काखीमा भुत्ला उम्रेछ नजाउँ भने मायाले मलाई पर्खिराखेछ झिलमिले गन्जीमा कस्तो पर्यो लिखा जुम्रा सक्दिन म मारेर लैजाऊ अरू पोको पारेर भयो नि त अब तपाईँहरूको कारणले गर्दाखेरि कमकाकरी छ यो गाउँको ठिटोमा भन्छ बुढाले अहिले कान्छ मेरो नाउँ आउँदै जाँदै गर्नु है सबलाई राम्रो भन्छ है बुढाले अहिले नयाँ कटिङ हानौँ न अझै भाथ्यो रे भेटै हुन्न होला र बुक्दै जाने कुरै टुङ्गिहाल्यो बाजेको पनि मेरो नि एकैचोटि तिलिन्छ हेर न शिवदाई माथि जाऊ न 100 गाउँतिर डुलेर आउनु हिँड्न के हुँदैछ सबैकोबाट टिकटक हाल्नु कनाली नदिउ नानी जेमा डाँडा यो नुत्से र लत्से पिके डाँडा पिके डाँडा यतातिर जेम्बा त यो भइहाल्यो हाम्रो बाटै त्यही पर्छ अनि भयो नि अब सबै खुसी के को खुसी अब तिमी भाइरल भएपछि पैसा आउनु थालेछ खुसी खुसी छु म आज तिमी भन्दा धेरै तिमी रुदा लाग्छ त्यो खुसी हो मेरै हेर्नु पर्दैन म टोपी ओढ्छु भन्दैछु त तिमीहरूको खुसीको लागि त म यतिको अडिएको
कमल काका हुन्छ मेरो अनुहार देख्यो भने अहिले के गर्नुहुन्छ यस्तो दामी कटिङ पहिलो पटक हो यो गाउँको ठिटोमा भनेर उफ्रेर आउँछ बुढा देउरालीको चौतारीमा सङ्गिनीले लात्ती हानेको दुख्छ अझै टुटुलको कुकुरलाई टाढा दुम्सीलाई दुलो भयो पुलिसको हाकिम सुइकियो सेना पो ठुलो भयो धानकै बाला झुलाउला मायालाई भुलाउला भयो बुढो विदेश गएको मलाई जोत्न लागेको मेरो हलो भाँचियो भाँचियो हलो भाँचियो मलाई जोत्न लागेको मेरो हलो भाँचियो फलाफल 5 मिनटको त मेनकाले खाना भनी डाकी कोसी आए कौशिलाले ग्यास छैन भनी ढाँटी सागरमाथा आए म त सरलाले ढाँटी 14 अञ्चल ससुराल मलाई फलाफल जनकपुरमा जानकीले भयो